यो चाहिँ जापानीज दुबो हो. यसमा पनि अब नर्सरीहरूले अलिकति झारहरू है अर्को दुबो पनि लोकल दुबोहरू पनि हुन्छ. यो झारहरू चाहिँ मजाले यसरी सुरुमा केलाउने भरे रोप्दा पनि त्यस्तो झारहरूलाई चाहिँ केलाउँदै रोप्नुपर्छ. नत्र भने पछि झन् यसले नै अर्को दुबोलाई बढ्न दिँदैन. अब आफ्नो आफ्नो बजेट अनुसार हुन्छ. जस्तो कि आफूसँग बजेट प्रशस्त छ भने चाहिँ यसलाई यसरी नै लिएर छ्याप छ्याप यसरी बिछाइदिने दिँदा पनि हुन्छ. अनि आफूसँग बजेट कम छ भने चाहिँ यसलाई मसिनो टुक्रा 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 गरेर कोदोहरू रोपे जस्तो यत्रो यत्रो गरेर रोपिदिने. नत्र भने यसलाई विभिन्न तरिकाले रोप्न सकिन्छ. यसरी आफ्नो बजेट अनुसार यो दुबोहरूलाई चाहिँ यसरी यत्रो यत्रो टुक्रा गरेर पनि रोप्न सकिन्छ. यो चाहिँ जापानिज दुबो यत्रो यत्रो टुक्रा गरेर पनि रोप्न सकिन्छ यसरी. र अघि सुरुमा देखाए जस्तो ठुलो ठुलो पिस गरेर पनि त्यसै गरी यसरी यसरी लै नै यत्रो यत्रो पिस गरेर पनि रोप्न सकिन्छ. यो चाहिँ आफ्नो बजेट अनुसार होइन पुरै लिएर पाटा पाटै बिछाइदियो भने पनि हुन्छ यसरी रोप्दा पनि हुन्छ. हेलो एभ्रिवान, वेलकम ब्याक टु सबै चामलिङ च्यानल. फेरि पनि धेरै दिनको बादमा चाहिँ आज भिडियो बनाउन गइरहेको छु. अस्ति लास्ट टाइम मैले भिडियो बनाउँदा चाहिँ अब यहाँ उयोहरू दुबो रोप्न आँटेको भनेर गरेको थिएँ नि त. अनि निकै दिन लाग्यो यो हाम्रो कम्पाउन्डमा कलरहरू लाउनलाई चाहिँ. अहिले कलरहरू पनि लगाइसकेको छ. अनि त्यसपछि त्यो बिचमा चाहिँ पानीहरू पनि पऱ्यो त्यही भएर कलरहरू लाउन पनि ढिलो भयो. अनि फाइनल्ली कलरहरू पनि सबै लगाइसकेको छ भन्दा पनि त्यहाँ माथि अब गेटको लाइट्सहरू लाउन चाहिँ बाँकी छ. अरू चाहिँ सबै कम्पाउन्डको काम सक्यो. अनि हिजोदेखि स्टार्ट गरेको हिजो बेलुकादेखि यो के अरे जापानिज दुबो रोप्नलाई. अनि ऊ यहाँ देख्न सक्नुहुन्छ त्यहाँ थुपारिराखेको छ. त्यो चाहिँ त्यही पल्लो एरियाको लागि हो. यही एरियाको लागि हो यो दुबो चाहिँ. अनि यता चाहिँ हिजो बेलुका मात्र रोपेको. यसरी सबै पुरै रोपेको छौँ. जसरी पनि रोप्न सकिँदो रहेछ हामीले चाहिँ यसरी रोप्यौँ. यसरी त्यहाँदेखिको आमा र मैले अनि अलिअलि छोराले पनि सघायो बेलुका हावरी लाग्यो यति रोप्नलाई. अहिले हामीले चाहिँ जस्ट यहाँ दुबो मात्र यसरी रोपिदिएको छ यो फिल्डमा. अब यसमा भोलि पर्सि कस्तो खालको प्लान्टहरू फुलहरू रोप्ने भन्ने चाहिँ अलिकति पछाडि नै गर्ने हो. त्यही भएर अहिले चाहिँ जस्ट यहाँ यसरी रोपी मात्रै राखेको. अब सर्नलाई पनि त निकै नै टाइम लाग्छ है. लथालिङ्गै छ अझै मिलाइसकेको छैन. यसरी हामीले चाहिँ रोप्यौँ. अब यो सर्छ कि सर्दैन सायद सर्छ होला. यो सिजन रेनी सिजन हो नि त. यस्तोमा त जिम्मै फुल प्लान्टहरू पनि सर्छ. अनि लथालिङ्गै छ. मैले गर्दै गरेको बिहान पनि कतिहरू के यताउता काटकुटहरू गरेँ. लथालिङ्गै छ यसरी छान्दै धुलै धुलो. कुनै यहाँनिर छ. यो चाहिँ जापानिज दुबो रहेछ. त्यति राम्रो रहेन छ क्या. त्यति राम्रो क्वालिटीको झारहरू पनि मिसिएको रहेछ. यस्तो छ. अनि यो एरियामा चाहिँ अब आज रोप्ने हो. अहिले चाहिँ 10 बजिसकेको छ कति बिहानको. अनि आज चाहिँ अलिकति घाम पनि छैन त्यति साह्रो. शीतल शीतलै छ. त्यही भएर अहिले पनि काम गरिरहेको. छोरा चाहिँ स्कुल गइसक्यो. आमा पनि यहाँ परतिरको एकजना छिमेकी चौधरी व्यक्तिको मृत्यु भयो त्यही भएर त्यता जानुभएको छ मलाई नि. म चाहिँ यहाँ कन्टिन्यू काम गरिरहेको छु. फाइनल्ली सबै हामीले दुबोहरू रोपेर सक्यौँ. यस्तो भयो. र अर्कोपट्टि पनि म देखाउँछु. अनि यो चाहिँ हाम्रो घरको उत्तर साइडमा रहेको एरियाको भाग हो. यता पनि रोपिसक्यौँ. अब पूर्व साइडमा पनि यत्रै एरिया छ तर पनि त्यता चाहिँ रोपेनौँ. ओके, आजको भिडियो यति नै. अर्को भिडियोमा भेट्ने छौँ. सी यु एभ्री वान.